नमस्कार दर्शक वृन्द, तपाईं सम्पूर्णलाई अब युट्युब च्यानलमा हार्दिक स्वागत छ। अन्ततः युएलाई नेपाल क्रिकेट टिमले पराजित गरेरै छोड्यो फेरि एकपटक, र बधाई दिनु होला नेपाली क्रिकेट टिमलाई। जे भए पनि जित निकाल्न सफल भएको छ। मैले केही समय अगाडि भनेकै थिएँ, केही दिन अगाडि भिडियो पनि मैले अपलोड गरेको थिएँ बनाएर, जहाँ मैले नेपालले जित्न सक्ने भनेको नै युएलाई मात्रै हो भनेर, तर त्यस्तै नतिजा फेरि निकालेको छ नेपाल क्रिकेट टिमले। नेपाल क्रिकेट टिमले युएलाई त पानी मुनि गए पनि नछोड्ने भयो भनेर पनि भनेको थिएँ, तर सत्य साबित भएको छ। दर्शक वृन्द, आज कुशल भुटेलको पावरमा नेपाल क्रिकेट टिमले जित निकाल्न सफल भएको छ। नेपाल क्रिकेट टिमका अरू ब्याट्सम्यानहरूले चाहिँ यसरी विकेट दिइरहेका छन् कि जसरी पात झरिरहेको छ रुखबाट। यति सानो टार्गेट चेस गर्नुपर्ने यति धेरै विकेट फालिरहेका छन्। यदि नेपाल क्रिकेट टिमको तर्फबाट कुशल भुटेल पनि पहिला नै त्यो इण्डिया पाकिस्तानको म्याचमा पनि उनी डकआउट हुने थिएनन् भने सायद नेपाल क्रिकेट टिमले 250 भन्दा माथिको रन बनाउन सक्थ्यो आरामले। नेपाल क्रिकेट टिमका भरपर्दा ओपनर कुशल भुटेल नचल्नु नै ब्याड लक थियो। आज कुशल भुटेल चले, नेपालले सहजै जित निकाल्न सक्यो। यदि कुशल भुटेल पनि सुन्नेमै आज आउट हुन्थ्यो भने सायद नेपाललाई यही जित निकाल्न पनि गाह्रो हुन सक्दथ्यो। यो खालको प्रदर्शन नेपाली ब्याटरहरू रहेको छ, कसरी टिकेर खेल्नुपर्ने। यो म्याचलाई चाहिँ 9 विकेटले जित्नुपर्ने म्याच हो, तर पनि जित जित नै हो। त्यसैले नेपाली टिमलाई चाहिँ बधाई दिन नबिर्सिनु होला दर्शक मान बाबु। र आज कुशल भुटेलले शानदार प्रदर्शन गर्न सफल भएका छन्। उनले अलराउन्डर प्रदर्शन गरेका छन्। नेपाली समर्थकहरूले आलोचना गर्न त छोड्दैनन्, जिते पनि आलोचना चाहिँ भइरहेको नै छ। नेपाली क्रिकेट टिमको कप्तानको फेरि पनि आलोचना गरिरहेका नै छन्। र त्यस्तै गरी कुशल भुटेल लगायतका रोहित कुमार पौडेल लगायतका ब्याटरहरूले बोलिङ गरिरहेका छन्। यसकारणले गर्दाखेरि पनि आलोचित भइरहेका छन् नेपाली कप्तान रोहित कुमार पौडेल। आज रोहित कुमार पौडेलले आफ्नो मेन बोलरहरूलाई धेरै युज गर्नु पर्थ्यो, उनीहरूलाई आजको गेमले त्यति महत्व राख्दैन थियो, तर त्यसो गरेनन्। उनले भुटेललाई बोलिङ गराए, कुशल मल्ललाई बोलिङ गराए, आफै पनि उनले बोलिङ गरे। तर किशोर महतो, प्रतीश जोशी, गुलशन झा लगायत यी अब आउने समयमा हरेक म्याच खेल्ने खेलाडीहरू यिनीहरू रहेका छन्। यसकारणले गर्दा उनीहरूलाई धेरैभन्दा धेरै एक्सपोजरको खाँचो छ, धेरैभन्दा धेरै उनीहरूलाई बोलिङ गराउनु पर्थ्यो। उनीहरूको लाइन एन्ड लेन्थमा सुधार पनि हुन सक्थ्यो। निरन्तर उनी खेलिरहे भने उनीहरूसँग पनि केही अनुभव हुन्थ्यो, तर उनीहरूलाई बोलिङ दिनुपर्थ्यो। तर विकेट गइरहेको अवस्थामा चाहिँ नेपाल क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेलले स्पिनर नै धेरै युज गरे, र त्यो स्वाभाविक नै हो। विकेट आइरहेको थियो, विकेट टर्न भइरहेको थियो, त्यसकारणले गर्दाखेरि पनि हुनसक्छ। तर यी मेन बलरहरूलाई पनि रोटेसन गर्नु पर्थ्यो, मेन बलरहरूलाई पनि चान्सेसहरू दिनु पर्थ्यो। आफैले बलिङ गर्न आए, आफै बलिङ गर्नु पर्थेन। कुशल मल्ललाई पनि सायद आज नगराएको भए हुन्थ्यो। र त्यस्तै गरी पवन सराफले पनि राम्रो बलिङ गरे, र ब्याटिङमा भने उनको पर्फर्मेन्स जिरो लेभलकै रहेको छ। आज पुरै डकआउट नै भए हुने, र यस्तो खालको प्रदर्शनले अब पवन सराफ टिममा परिराख्लान् भनेर चाहिँ सबै समर्थकहरूले आश मारिसकेका छन्। पवन सराफले बलिङ चाहिँ एकदमै राम्रो गरेका छन्, उत्कृष्ट प्रदर्शन गरे। तीनै म्याचमा बलिङ पर्फर्मेन्स चाहिँ राम्रो थियो, तर ब्याटिङमा भने उनको जिरो नै रहेको छ। जिरो लेभलको पर्फर्मेन्स लिएर उनले नेपाली क्रिकेट टिममा आएका छन् भन्दा फरक नपर्ला। अर्जुन सावतको प्रदर्शन पनि ठिकठाकै रह्यो, विशेष गरेर कुशल भुटेल नचल्नु। पाकिस्तान र इण्डियासँगको म्याचमा कुशल भुटेल नचल्नु नै ब्याड लक थियो नेपाल क्रिकेट टिमको लागि। यहाँसम्म हेर्दा हामीले जिम्बाब्वेमा पनि हेर्यौं, जुन म्याचमा कुशल भुटेलले रन बनाएको हुन्थे त्यस म्याचमा नेपाल क्रिकेट टिमले 200 प्लसको रन स्कोर बनाउँथ्यो भने कुशल भुटेल जुन दिन छिटै नै आउट हुन्थे त्यति बेला नेपाल क्रिकेट टिम संघर्ष गरिरहेको हुन्थ्यो। किनकि यसको अर्थ यो हो कि ओपनिङ जोडी धेरै बेरसम्म चल्नु अथवा एट्याकिङ क्रिकेट कुशल भुटेलले नै खेल्न सक्छन्। T20 आज उनले T20 म्याच बनाइदिए, उनको ब्याटिङ हेर्न यति मजा आइरहेको थियो। उनले यसरी डोमिनेट गरिदिएका थिए, उनले डोमिनेट गर्न सक्थे, तर उनी ब्याट लकले फर्स्ट ओभरमै आउट हुन पुग्दथे पाकिस्तान र इण्डिया विरुद्धको म्याचमा। त्यसकारणले गर्दा नेपाललाई एउटा ब्याड लक भनौँ, के भनौँ, भुटेलको ब्याड लक भनौँ, त्यसकारणले गर्दा नेपाल क्रिकेट टिमले 200 रन पनि टार्गेट दिन सकेन। यो ब्याट लग हो, र नेपाल क्रिकेट टिमले कुशल भुटेल ओपनिङ जोडीको राम्रो पर्फर्मेन्स पायो भने मात्रै 200 प्लसको रन स्कोर मजाले चेस गर्न सक्छ र टार्गेट पनि दिन सक्छ भन्ने चाहिँ मलाई लाग्छ दर्शक मानव। आजको पर्फर्मेन्स बोलिङतर्फ पनि उनले उत्कृष्ट प्रदर्शन गरे, उनले 6 विकेट लिन सफल भएका थिए। अलराउन्डर उनको प्रदर्शन रह्यो, र ब्याटिङतर्फ भने उनले 71 रन बनाए। शतक आउनेवाला थियो तर ब्याट लक उनी आउट हुन पुगे, र यो प्रदर्शनले आज नेपाल क्रिकेट टिमले जित निकाल्न सफल भएको छ। युए विरुद्ध फेरि पनि युए विरुद्ध नै जित निकालेको छ, र युएलाई त अब नेपालले जसरी भए पनि हराउनेवाला भइसकेको छ। युएलाई जित्न पनि पहिला चाहिँ निकै नै गाह्रो हुन्थ्यो, तर अहिले
लगातार जित निकाल्न सफल भइरहेको छ। युए विरुद्ध पनि उत्कृष्ट प्रदर्शनहरू आइरहेको छ दर्शकवृन्द। युएको तर्फबाट भने लभप्रीतले 52 रन बनाएका थिए, इथानले 18 रन, त्यस्तै गरी भल थापाले 16 रन बनाएका थिए। भुर्तेलले नेपालको तर्फबाट 10 ओभरमा 40 रन खर्चेर 6 विकेट लिए। श्याम ढकालले 2 विकेट लिए, उनले 9 ओभरमा 44 रन खर्चेर, त्यस्तै गरी कुशल मल्लले 1 विकेट लिए 5 ओभरमा 17 रन खर्चेर, र त्यस्तै गरी भुर्तेलले 71 रन बनाउन सफल भएका थिए। उनले 43 बलमा नै 71 रन बनाएका हुन्। र सन्दीप चोराले पनि राम्रो इन्टेन्ट देखाएका थिए, 15 बलमा 24 रन उनले बनाए भने देव खनालले 24 रन बनाएका थिए दर्शक मान बाबु। र युएका स्पिनर फराजुद्दिनले पनि 6 ओभरमा 36 रन खर्चेर 5 विकेट लिन सफल भएका थिए भने जवाद उल्लाले 2 विकेट लिए 6 ओभरमा 40 रन खर्चेर, यो महत्वपूर्ण विकेट उनीहरूले लिएका थिए। यो युएका स्पिनर फराजुद्दिनले 5 विकेट एक्लै लिन सफल भयो। उनले लगातार विकेट लिइरहेका थिए, तर उनी विरुद्ध नेपालका ब्याटरहरूले गलत शत प्रहार गर्दै आउट हुन पुगेका थिए। र यो लगातार नेपाल क्रिकेट टिमको, मैले जहिले पनि भन्ने गर्छु, जुन बलर हाबी भइरहेको छ त्यही बलर विरुद्ध नेपालका ब्याटरहरूलाई हान्नुपर्ने हुन्छ। जोगिएर खेल्नु भन्ने छैन, जुन बलरले एग्रेसन देखाइरहेको छ त्यही बलर विरुद्ध एग्रेसन हुनु, एग्रेसिभ भएर खेल्नुपर्ने हुन्छ हाम्रो नेपालको ब्याटरहरूलाई। त्यसकारणले गर्दा उनलाई 5 विकेट दिए, उनले 5 विकेट लिने खालको बलरै उनी थिएनन्। मजाले सिङ्गल डबल दिएर उनी विरुद्ध खेल्न सकिन्थ्यो। यहाँनिर नेपाल क्रिकेट टिमले ठुलो जित निकालेको छ, तर विकेट धेरै गुमायो। 158 टार्गेट चेस गर्नको लागि 7 विकेट गुमाउनु पुग्यो नेपाल क्रिकेट टिमले। 2 विकेटसम्म ठिक थियो, 8 विकेटले जित्नुपर्ने म्याच थियो, तर केही छैन, जित निकाल्न सफल भएको छ। यसको लागि बधाई दिनुहोला नेपाली क्रिकेट टिमका खेलाडीहरूलाई। सन्दीप जोराले राम्रो इन्टेन्ट देखाएका छन्। अब पवन सराफको ठाउँमा सायद एउटा राम्रो ब्याटर सन्दीप जोरालाई नै नियमित रूपमा खेलाउने हो भने केही हुन सक्नेछ। लोअर अर्डरमा, मिडल अर्डरमा सन्दीप जोराले राम्रो गर्न सक्नेछन्। उनले 2 सिक्स हिटिङ पनि गरेका थिए र चौका पनि राम्रो लगाएका थिए। यस कारणले गर्दा उनको इन्टेन्ट एकदम राम्रो देखिरहेको छ, र देव खनालको इन्टेन्ट पनि राम्रो रहेको छ। यिनीहरूलाई लगातार म्याचहरू दियो भने, एक्सपोजर दियो भने अवश्य पनि यिनीहरूले राम्रो गर्न सक्नेछन्। र अब भने नेपालको इमर्जिङ एसिया कपको यात्रा सकिएको छ, नेपाल क्रिकेट टिम बाहिरिएको छ भने इन्डिया र पाकिस्तान सेमी फाइनलमा प्रवेश गरेका छन्। उताबाट बंगलादेश र सायद अफगानिस्तान, श्रीलंका मध्येबाट 2 टिम आउनेछ, र त्यसमा पनि कडा प्रतिस्पर्धा हुनेछ सेमी फाइनलमा यिनीहरूको, भने नेपाल युएई बाहिरिसकेका छन् दर्शक महानुभावहरू। उताबाट ओमान पनि बाहिरिसकेको छ। र दर्शकवृन्द, यसमा चाहिँ नेपाल क्रिकेट टिमको प्रदर्शन समग्र रूपमा तपाईँलाई कस्तो लाग्यो, र आजको म्याच हेरिसकेपछि तपाईँलाई के भन्नु छ, कप्तानको बारेमा के भन्नु छ, सो बारेमा पनि तलको कमेन्ट बक्समा लेखिदिनु होला। नेपाली क्रिकेट टिमको पर्फर्मेन्सको लागि पनि तपाईँले बधाई लेख्न नबिर्सिनु होला। जे भए पनि आज जित निकाल्न सफल भएको छ, र अब आउने गेमहरूको बारेमा पनि मैले अर्को भिडियोमा चर्चा गर्नेछु। अब नेपाल क्रिकेट टिमले एसियन गेम खेल्दैछ, र त्यस्तै गरी र नेपाल क्रिकेट टिमको अर्को ठूलो प्रतियोगिता एसिया कप 2023 आउँदैछ। इन्डिया पाकिस्तानको ग्रुपमा रहेको छ, ठूलो टिमहरूसँग खेल्नेछ नेपाल क्रिकेट टिमले। यसको बारेमा पनि थप चर्चा हामी अघिल्लो भिडियोहरूमा गर्दै गर्नेछौँ। र नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला, र आज जित निकाल्न सफल भएकोमा नेपाल क्रिकेट टिमलाई बधाई लेख्न नबिर्सिनु होला। र अझै नेपाली क्रिकेटरहरूले सुधार गर्नुपर्ने कुराहरू, विषयहरू के के छन्, के के हुन सक्छन्, त्यो बारेमा पनि तलको कमेन्ट बक्समा लेखिदिनु होला दर्शक महानुभावहरू। र नेपाली ब्याटरहरूको कमजोर प्रदर्शन हुनु सबै बलरहरू भएर हो, सबै बलिङ गर्नमा ध्यान दिएर ब्याटिङ कमजोर भएको हो त? धेरै समर्थकहरूले फेसबुकमा यस्तो पनि स्ट्याटसहरू लेखेको, आक्रोशहरू व्यक्त गरेको मैले देखिरहेको छु, तर त्यसो चाहिँ नहोला। आज समय अनुकूल बलरलाई रोटेसन गराइएको हुनुपर्छ रोहित कुमार पौडेलले, तर मलाई जहाँसम्म लाग्थ्यो उनले एक्सपेरिमेन्ट गर्नुपर्थ्यो। अब हाम्रा नेपालका मेन बलरहरूलाई नै जति सक्दो टाइम दिएर, जति सक्दो बलिङ दिएर उनीहरूको ओभर पुरा गर्नुपर्थ्यो, र पार्ट टाइमहरूलाई पछि गराउनु पर्थ्यो। यदि रन 250 पनि जान्थ्यो भने त्यो रनलाई चाहिँ चेस गर्न सक्नु पर्थ्यो नेपाल क्रिकेट टिमको तर्फबाट, मलाई चाहिँ यो लाग्छ। तर उनले जुन बलर हाबी भयो र पार्ट टाइमर बलरले विकेट दियो, त उनीहरूलाई नै लगातार रोटेसन गराइयो। हुन त पार्ट टाइमर बलरहरूले विकेट लिइरहेका थिए, र यदि अरू बलरहरूलाई दिएको भए, रन धेरै गएको भए पनि यिनै समर्थकहरूले फेरि रोहित कुमार पौडेललाई नै आलोचना गर्न सक्थे होला। तर यो अवस्थामा चाहिँ मैले यो म्याचले कुनै हार जितले कुनै त्यस्तो फरक पर्ने थिएन, कुनै वरियतामा पनि घटबड हुने त्यस्तो अवस्था नहुने भएको कारणले गर्दाखेरि आज चाहिँ हाम्रो मेन बलरहरूलाई नै युज गर्नुपर्ने जस्तो मैले देखेको थिएँ। उनीहरूलाई अझै थप एक्सपोजर हुन सक्दथ्यो, जस्तै किशोर महतो भए, प्रतीश जोशी भए, अनि त्यस्तै गरी श्याम ढकाल, उनले त 9 ओभरसम्म त गरे, तर सूर्य तामाङलाई चाहिँ मौका दिएन। यस इमर्जिङ टिममा पनि सूर्य तामाङलाई पनि सायद मौका दिन सकिन्थ्यो आजको म्याचमा। पवन सराफको ठाउँमा चाहिँ सूर्य तामाङलाई चाहिँ मौका दिनुपर्छ जस्तो लागिरहेको थियो, तर फेरि पवन सराफलाई नै निरन्तरता दियो। पवन सराफ सबै म्याचहरूमा खेले र उनको प्रदर्शन
प्रदर्शन खासै उत्कृष्ट रहन सकेन। बलिङ त सूर्य तामाङले पनि गर्न सक्थे, उनको स्थानमा ब्याटिङ गर्ने हामीलाई चाहिएको थियो, तर ब्याटिङ पनि उनको पर्फर्मेन्स राम्रो हुन सकेको छैन, दिन प्रतिदिन खस्किएको अवस्था चाहिँ छ। दर्शकवृन्द, यसको बारेमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला, र नेपाली टिमलाई शुभकामना दिनुहोला, र त्यस्तै गरी च्यानललाई एक सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई लाइक गर्न पनि नबिर्सिनु होला। अहिलेलाई पनि छुट्छौँ, अर्को भिडियोमा फेरि हाम्रो भेट हुने नै छ। बाबाई, जय नेपाल, जय नेपाली क्रिकेट।